हेलो एन्ड नमस्ते तपाईलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश फेरि पनि आज नयाँ प्रोडक्ट लिएर आएको छु। आजको नयाँ प्रोडक्ट के होला तपाईलाई हेर्दै गेस गरिसक्नुभयो होला। आजको नयाँ प्रोडक्ट छ जियोनको WeeBill एप। जियोनको WeeBill एप भन्नाले के बुझिन्छ भनेपछि नर्मली फोटोग्राफी सम्बन्धी या भिडियोग्राफी सम्बन्धी धेरै मान्छेहरूलाई थाहा हुन सक्छ, तर धेरैलाई थाहा पनि नहुन सक्छ। यो चाहिँ भिडियोग्राफीलाई एकदमै सहयोग पुर्याउने कुरा हो, जसमा चाहिँ 3टा मोटर 3 एक्सिस गिम्बल हो, जसले चाहिँ हाम्रो भिडियोलाई फुल स्टेबलाइजेसन गर्छ। जियोनले भर्खरै लन्च गरेको यो WeeBill एप किन राम्रो छ त? के को लागि चाहिँ एकदम पपुलर भइरहेको छ त अहिले मार्केटमा भन्नाले यो चाहिँ यति सानो गिम्बल छ जसले चाहिँ 3 किलोसम्म भएको लेन्स र क्यामेराको जुन वेट छ त्यो सम्मको क्यामेरालाई मजाले यसले चाहिँ स्टेबलाइजेसन गर्छ, जसले गर्दाखेरि चाहिँ हामीले लिनुपर्ने जुन भिडियो हुन्छ, फुटेजहरु हुन्छ एकदमै राम्रो आउँछ र हामी ट्राभलमा हिँड्दाखेरि या कहीँ जानु पर्दाखेरि बोकेर हिँड्न पनि सजिलो हुन्छ। त्यस्तै जियोनको अरु स्टेबलाइजरहरु पनि छ, जसमा चाहिँ क्रेन 2 क्रेन 3 हरु पनि छ। त्यो चाहिँ अलिकति हेभी वेट, जसले चाहिँ अलिक बढी वेटहरुको क्यामेरालाई DSLR क्यामेरालाई लिन्छ भने, तर ट्राभलको लागि चाहिँ अलिकति लिएर हिँड्नको लागि चाहिँ अलिकति हेभी हुन्छ। जसले गर्दा चाहिँ जियोनले जुन यो WeeBill एप जुन निकालेको छ अहिले बीचको रेन्जको, यसले चाहिँ 3 किलोसम्मको वेटको जुन हाम्रो क्यामेरा हुन्छ त्यसलाई पनि मजालेसँग स्टेबलाइजेसन गर्ने भएकोले गर्दाखेरि चाहिँ यो एकदमै पपुलर भइरहेको छ। र यो बट्टाभित्र के आउँछ, यो कुन प्याकेजमा आउँछ, यो कुरा आज म तपाईलाई बताउन गइरहेको छु। र यो सम्बन्धी केही फुटेजहरु हामीले लिएका छौं, जो चाहिँ हामी यो भिडियो इन्सर्टमा पनि गर्दिने छौं, जसले गर्दा तपाईलाई थाहा हुन सक्छ हामीले कसरी यसलाई भिडियो लिन सक्छौं भन्ने कुराहरु चाहिँ हामी यसबाट तपाई पनि जान्न सक्नुहुनेछ। र यो कति इम्पोर्टेन्ट छ तपाईको, यदि तपाईको घरमा क्यामेरा छ, मिररलेस क्यामेरा छ र तपाई हातले नै तपाई भिडियो खिचिराख्नु भएको छ भने तपाईलाई नै फिल हुन्छ कति सेकी आइरहेको हुन्छ, कति हलिरहेको हुन्छ, र यसको मद्दतले त्यो सबै फुटेजहरुलाई राम्रोसँग तपाईले कैद गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि आउने तपाईको भिडियोहरु चाहिँ एकदमै राम्रो हुन्छ। यो हो जियोनको WeeBill एप, सानो चिटिक्क परेको स्टेबलाइजर। यहाँ सरस्वती बट्टा भेट्दा पनि थाहा हुन्छ यहाँनिर भर्सटाइल स्ट्रक्चर, अनि यो के हो बायो टच कन्ट्रोल सिस्टम एन्ड मिनी वेट म्याक्स पेलोड भन्नुको मतलब चाहिँ यो यसको स्टाइल डिजाइन एकदम राम्रो छ। अनि यसलाई चाहिँ हामी पुरै फोनबाट हाम्रो एप्सको माध्यमबाट कन्ट्रोल गर्न सक्छौं भनेपछि सानो वेटको यो सामानले ठूलो वेटको चाहिँ क्यामेरालाई चाहिँ यसले लिन सक्छ भन्न खोजेको हो। त्यस्तै अब यो बट्टाभित्र के छ हामी हेरौं। यो जियोनको बट्टा भयो। यो जियोनको बट्टा हेर्नुभन्दा पहिला यहाँ पनि हामी हेरौं। यहाँ चाहिँ यो QR कोड छ। यो QR कोड स्क्यान गरेपछि चाहिँ हामीले हाम्रो फोनमा यसको एप्स हामी डाउनलोड गर्न सक्छौं। र यो भित्र आउने के छ भन्ने कुरो यहाँ सरस्वती देखाइदिएको छ। यसरी के इन्क्लुडेड छ भनेर स्टेबलाइजर आफै भइहाल्यो, क्यामेरा माउन्ट गर्ने भइहाल्यो, ट्राइपड भयो, दुईटा ब्याट्री चार्ज गर्ने ठाउँ, र सानो वेट ब्यालेन्स गर्नको लागि एउटा क्यामेराको होल्ड गर्ने पनि यसमा छ भने, त्यस्तै केही केबलहरु छन् जसले चाहिँ हामीलाई डिफरेन्ट काइन्ड अफ को केबलहरु चाहिँ यसमा अट्याच गरेर क्यामेराहरुलाई चाहिँ हामी फोनमा त्यसको भिडियो हेर्न सक्छौं। त्यस्तै एउटा कन्भर्टर पनि यहाँ दिएको छ भने एउटा सानो बक्सा छ। बक्साभित्र एउटा पिओ फर्मको चाहिँ हामीसँग चाहिँ बक्सा छ, जसमा चाहिँ यो राखिएको हुन्छ। अब यो थियो जियोनको बक्सा बाहिर। अब हामी हेरौं बक्साभित्र के छ। बट्टा खोले मैले। अब बट्टा खोलेपछि यहाँ भित्र हेरौं। ओहो भित्र मजाको बक्सा छ। यो हेरौं। अब यो बक्साभित्र के छ। बट्टा हेर्नुहुन्छ भने एकदम राम्रो छ। पिओ फर्मको बक्सा छ। यो ट्राभलिङमा यतिकै लिएर हिँड्न गयो भने पनि यो हाम्रो ट्राभलको लागि सजिलो छ बोकेर हिँड्नलाई। अब यो WeeBill एप हाम्रो यो पिओ फर्मको बट्टाभित्र आएको छ। बट्टा एकदम प्याकेजिङ एकदम राम्रो छ। सेफ्टीसँग यसलाई हामी लिएर हिँड्नको लागि चाहिँ यो बक्सा एकदमै चाहिने हुन्छ। र यहाँनिर लक छ। यहाँ हेर्नुभयो, यहाँ लक छ। यहाँ पनि अर्को लक छ। र यो लक दुईटा खोलेपछि अब हेरौं यो बट्टाभित्र के छ हेरौं। अब मैले लक खोले, यसलाई अब माथि पुश गर्ने, ठ्याक्कै निस्क्यो। अब यो हो जियोनको WeeBill एप इन बक्स। बक्साभित्र के छ सरस्वती हेर्न सकिन्छ। यहाँनिर हेर्दाखेरि हामीसँग अहिले छ यो चाहिँ मेन 3 एक्सिस स्टेबलाइजर। मेन गिम्बल चाहिँ यही हो। यसमा चाहिँ यहाँ र यहाँ गरी 3टा मोटर यसमा छ। एकछिन यसलाई त राखौं। यसपछि अरु के सामान आउँछ म देखाउँदैछु। त्यसपछि अर्को एउटा सानो बक्सा छ। यो बक्साभित्र हेरौं के छ यसमा। केही केबलहरु छ यसमा। यसलाई पनि एकछिन यतै राखौं। क्यामेरा माउन्ट सानो बेस प्लेट छ यसमा। यसलाई पनि यतै राखौं। अर्को यहाँ छ ट्राइपड। ट्राइपड भनौं या मोनोपड भनौं, ट्राइपड नै हो। 3टा खुट्टापछि ट्राइपड नै हो। दुईटा ब्याट्री चार्ज गर्नको लागि चार्जर, र यो हो क्यामेरालाई
चाहिँ स्टेबलाइजरमा राख्नको लागि चाहिँ बेस प्लेट। यसमा दुईटा बेस प्लेट छ, एउटा सानो छ एउटा ठुलो छ। कहिलेकाहीँ हाम्रो कुनै क्यामेरामा यो ठुलो प्लेट नचाहिन पनि सक्छ, वेट बढी हुनसक्छ, जसले गर्दा चाहिँ यो सानो प्लेट राखेर पनि हामी काम चलाउन सक्छौँ। त्यस कारण दुईटा प्लेट हामीसँग दिएको छ र कहिलेकाहीँ यसले चाहिँ वेट ब्यालेन्स गर्ने काम पनि गर्छ, त्यसको लागि पनि हो यो। सरस्वती बक्समा UV ल्याबको बक्साभित्र हेर्दाखेरि चाहिँ हामीसँग एउटा स्टेबलाइजर, ट्राइपड, दुईटा ब्याट्री, दुईटा बेस प्लेट, एउटा चार्जिङ गर्ने चार्जर युनिट, त्यस्तै केही केबलहरू छन्। केबलहरूमा चाहिँ हामीसँग चार्जिङ गर्ने केबल भयो, त्यस्तै क्यामेरामा जोड्ने केबल भयो भने अरू यहाँ चाहिँ हामीसँग नट स्क्रु दिएको छ, जसले गर्दाखेरि चाहिँ हामी क्यामेरा माउन्ट गर्न सजिलो हुन्छ। कुनै यो नट हरायो भने फेरि अर्को युज गर्न सक्छौँ। त्यस्तै हामीसँग चाहिँ माइक्रो USB-बाट चाहिँ टाइप C एडाप्टर पनि छ। यो चाहिँ किनभने कुनै क्यामेराहरूमा चाहिँ यो पोर्ट लाग्ने भएकोले गर्दाखेरि यो कन्भर्टर एउटा दिएको छ। भनेपछि यो सरसर्ती बेसिक मोडलमा आउने प्याकमा चाहिँ यही नै भयो। अब यही प्याक चाहिँ हामीले मास्टर प्याकमा पनि किन्न सक्छौँ भने क्रिएटर प्याकमा पनि किन्न सक्छौँ। मास्टर प्याक भनेको चाहिँ सबैभन्दा लास्ट एन्ड भनेको त सबैभन्दा सबै कुरो इन्क्लुडेड भएको हो भने क्रिएटर प्याक भनेको चाहिँ सबै कुरो मास्टर प्याकमा जे हुन्छ सबै हुन्छ, तर त्यसमा एउटा ब्याग मात्रै हुँदैन। जुन ब्याकप्याक यसमा आउने हुन्छ त्यो ब्याग मात्रै हुँदैन र त्यो मास्टर प्याक पनि कस्तो छ त्यो पनि म देखाउने छु। त्यस्तै क्रिएटर प्याक अब हेरौँ। र यो मैले अनबक्सिङ गरेर देखाएको चाहिँ बेसिक मोडल थियो। यो बेसिक मोडल सँगसँगै हाम्रो चाहिँ यो UV ल्याबमा चाहिँ क्रिएटर प्याक पनि आउँछ। क्रिएटर प्याकमा चाहिँ के एक्स्ट्रा कुरा आउँछ तपाईँलाई म देखाउन गइरहेको छु। क्रिएटर प्याकमा चाहिँ हेर्ने हो भने सरस्वती यो एउटा हामीलाई फोन माउन्ट गर्ने एडाप्टर यहाँ पाइन्छ भने यो ब्र्याकेट यहाँ पाउँछ। त्यस्तै यहाँनिर यो लेन्सलाई चाहिँ घुमाउनको लागि चाहिँ सर्भो मोटर पाउँछ। यो सर्भो मोटर हामीले यहाँ राख्न सक्छौँ। अर्को कुरा फेरि यसमा पाउने भनेको जुन यो हामीले स्क्रु गरेर चाहिँ यो ट्राइपड यसमा राख्नुपर्ने हुन्छ भने चाहिँ यसमा चाहिँ लकिङ सिस्टम अरू एक्स्ट्रा लकिङ सिस्टम हुन्छ, जसले गर्दा चाहिँ हामीले स्क्रु गरेर घुमाइराख्नु पर्ने पर्दैन। त्यो एउटा पाउँछौँ भने त्यस्तै अर्को हामीले मोनोपड पाउँछौँ। हामीले मोनोपड भनेको चाहिँ एक्सटेन्सन रड जस्तै हो, जुन चाहिँ हामीले यहाँनिर जोडेर चाहिँ अलिक लामो सर्टहरू लिनु पर्यो भने यस्तो गरेर क्रेन सर्टहरू जस्तो लिनलाई चाहिँ सजिलो हुन्छ। त्यो प्याक चाहिँ हाम्रो क्रिएटर प्याकमा आउँछ, एडिसनल त्यसमा आउँछ भने। त्यस्तै अर्को ठाउँमा हेर्नुहुन्छ भने चाहिँ हामीसँग अर्को मास्टर प्याक पनि छ। सेम यही चिज हुन्छ, तर मास्टर प्याक हेर्नु न क्या हेभी छ हो। यही प्याकमा चाहिँ हेर्नुहुन्छ भने अरू सबै कुरा त्यही हो र त्यो एडिसनलमा चाहिँ बेसिकमा जे आयो प्लस क्रिएटरमा जे आयो त्यो सबै इन्क्लुडिङ भएर एउटा यो ठुलो ब्याकप्याक चाहिँ हाम्रो मास्टर प्याकमा आउँछ। र क्रिएटर प्याकमा आउनेमा चाहिँ यो बेल्ट पनि एउटा पर्छ, त्यहाँ फोटो देखिएको थिएन। यो बेल्ट पनि हुन्छ, मोनोपड पनि हुन्छ, सर्भो मोटर पनि हुन्छ। यो सबै क्रिएटर प्याकमा हुन्छ भने मास्टर प्याकमा चाहिँ खालि एडिसनल एउटा ब्याग बडी हुन्छ, जसले गर्दाखेरि बट्टा पनि हेर्नु ठुलो छ, सबै कुरो ठुलो हुन्छ। जसले गर्दाखेरि चाहिँ तपाईँ एउटा भिडियो सुटमा जानुहुन्छ भने तपाईँको क्यामेरादेखि लिएर स्टेबलाइजरदेखि लिएर अरू चाहिने लाइट सानोतिनो कुराहरू चाहिँ सबै मास्टर प्याक किन्नु भने सबै त्यही ब्यागमा हालेर तपाईँ मजाले लिएर गएर सुटिङ गर्न सक्नुहुन्छ। जसले गर्दा चाहिँ मास्टर प्याक पनि एकदमै राम्रो छ, किनभने एडिसनल ब्याग किन्नु पर्ने भइहाल्छ तपाईँले कुनै पनि किनेपछि। र मास्टर प्याकमा जानुभयो भने यो सबै कुरोले सजिलो हुन्छ। यो थियो आज हाम्रो Zhiyunको UV ल्याबको अनबक्सिङमा मैले बेसिक सेट सबै खोलेर हजुरहरूलाई देखाएँ। र त्यही सँगसँगै हामीसँग क्रिएटर प्याक यहाँ छ भने यो मास्टर प्याक हो। र मास्टर प्याक र क्रिएटर प्याकमा के डिफ्रेन्ट हुन्छ या के यसमा बढी एडिसनल एसेसरिज आउँछ भन्ने कुरा हाम्रो तल डिस्क्रिप्सनको बिलोमा पनि हामीले राखिदिएको छौँ। सँगसँगै हाम्रो वेबसाइटको लिङ्क पनि राखिदिएको छ, जसले गर्दा तपाईँले प्राइस र यो प्रोडक्ट सम्बन्धी धेरै इन्फर्मेसन तपाईँले त्यहाँबाट पाउन सक्नुहुन्छ। र यो थियो आज हाम्रो UV ल्याबको अनबक्सिङ। यस्तै नयाँ भिडियो हामी फेरि लिएर आउने नै छौँ। तबसम्मको लागि म बिदा लिन चाहन्छु र जाने बेलामा हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन अन गर्न चाहिँ नभुल्नु होला, किनभने फेरि यस्तै नयाँ भिडियोहरू आउने छन्। तबसम्मलाई बिदा चाहन्छु। नमस्ते।